अनुचित लेनदेन मीटर ब्याज सम्बन्धी जाँचपुछ आयोगले जनकपुर धाममा आइतबारदेखि केन्द्रीय कार्यालय सञ्चालनमा ल्याएको छ। प्रारम्भिक काम जारी राखेको आयोगले जनकपुर धाममा कार्यालय स्थापना गरी सञ्चालन शुरू गरेको हो। कार्यालय स्थापनासँगै मीटर ब्याज पीडितले न्याय पाउने झिनो भए पनि आशा पलाएको छ। हेरौं रिपोर्ट। सरकारले मीटर ब्याज पीडितको माग सम्बोधन गर्नका लागि गत चैत 20 गते 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। जनकपुर धाममा कार्यालय स्थापना भएसँगै मीटर ब्याजीलाई कारबाहीको दायरामा ल्याउन पीडितहरूको निवेदन आह्वान गरिएको आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले जानकारी दिनुभएको छ। निवेदन वैशाख 17 देखि 31 गतेसम्म 15 दिनभित्र दिनुपर्ने आयोगले जनाएको छ। मीटर ब्याज पीडितहरूले आफूसँग उपलब्ध रहेका प्रमाण सहित अनलाइनबाट सिधै आयोगमा वा जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन सक्नेछन्। प्रत्येक जिल्ला प्रशासन कार्यालयमा मीटर ब्याज पीडित सहायता कक्ष स्थापना गरिएको छ। सोही कक्षमा निवेदन फारम निशुल्क उपलब्ध हुनेछ। निवेदन फारम जिल्ला प्रशासन कार्यालयकै कर्मचारीले भराइदिने प्रबन्ध गरिएको छ। कार्यालय स्थापना गर्दै उप प्रधान तथा गृहमन्त्री नारायण काजे श्रेष्ठले मीटर ब्याजको सम्बन्धमा थप अनुसन्धान र कारवाही अघि बढाइने बताउनुभयो। उहाँले मीटर ब्याजीको हकमा सरकार सदैव कठोर भएर प्रस्तुत हुने चेतावनी दिनुभयो। मधेसमा मीटर ब्याजीको जालो फैलिएको दावी गर्दै गृहमन्त्री श्रेष्ठले राजनीतिक पहुँचको आधारमा कुनै पनि मीटर ब्याजीले उन्मुक्ति नपाउने जिकिर गर्नुभयो। मीटर ब्याजीको पक्षमा रहेका जो कोही राजनीतिक पार्टीका व्यक्ति र पहुँचवाला व्यक्तिहरूलाई सरकारले कारवाही गर्ने उहाँको चेतावनी थियो। मन्त्री श्रेष्ठले मीटर ब्याजीलाई संरक्षण गर्ने राजनीतिक दलका कार्यकर्ताहरूलाई समेत कानुनी दायरामा ल्याइने प्रष्ट पार्नुभयो। स्वयं पीडितहरूबाट पनि एउटा सुझाव आयो, बुद्धिजीवीहरू पनि सुझाव आयो। अहिलेको ऐनको व्यवस्थाबाट ठगी को सन्दर्भलाई अगाडि सारेर केही कारवाही त गर्न सकिन्छ, तर त्यो पर्याप्त छैन। अनुचित लेनदेन र मिटर ब्याजी सम्बन्ध भने ठोस कानुनी व्यवस्था भयो भने यो कारवाही गर्न सजिलो हुन्छ र पीडितलाई न्याय दिन सजिलो हुन्छ भन्ने सुझावहरू प्राप्त भएकोले पहिलो त हामी विद्यमान कानुनमा संशोधन गरेर मिटर ब्याजी र अनुचित लेनदेनको प्रकरणलाई नै कानुनमा राखेर पीडकहरूलाई कारवाही गर्ने र पीडितलाई न्याय दिने प्रावधान सहित हामीले कानुन संशोधनको प्रक्रिया अगाडि बढाउने गरी सरकारले मन्त्रीको समितिलाई पारित गरिदिएको छ। कार्यक्रममा मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मधेस प्रदेशमा भ्रष्टाचार बढिरहँदा सरकार भने मुख दर्शक बन्नु परेको बताउनुभयो। भ्रष्टाचार नियन्त्रणका लागि आफूसँग कुनै निकाय नभएको गुनासो गर्दै उहाँले प्रदेश सरकारलाई प्रहरी समायोजन र कर्मचारी समायोजन अति आवश्यक भइसकेको जिकिर गर्नुभयो। मुख्यमन्त्री यादवले संघ सरकारले प्रदेश सरकारसँग समन्वय समेत नगरेको गुनासो गर्नुभयो। मुख्यमन्त्रीको खल्तीबाट दिन दहाडै पैसा चोरिनु, मुख्यमन्त्रीको सवारीका बेला समेत ट्राफिक प्रहरीहरू सडकमा मोबाइलमा गफ गरेर बस्नु जस्ता गतिविधिले प्रदेशको सुरक्षा कस्तो छ भन्ने देखाउने उहाँको टिप्पणी थियो। मुख्यमन्त्री यादवले कर्मचारी र प्रहरी समायोजन गरिदिए 24 घण्टाभित्रै सबै पीडितलाई न्याय दिएर दोषीलाई कठघारामा उभ्याउने प्रतिबद्धता जनाउनुभयो। जबसम्म प्रदेश सरकारसँग समन्वय हुँदैन, संयोजन त ठुलो कुरा हो, समन्वय हुँदैन, कुनै पनि आयोग तपाईँ बनाइदिनुहोस्, निष्पक्ष तरिकाले पीडितले न्याय पाउँदैन, यो मेरो विश्वासको दावा पनि छ। कर्मचारी संयोजन र पुलिस संयोजन तपाईँ गरेर हेराइ गरिदिनुहोस्। म यो प्रदेशमा 24 घन्टाभित्र सबै पीडितहरूले न्याय दिलाएर दोषीलाई म कालकोठामा गर्छु, त्यो मेरो प्रतिबद्धता पनि छ। मीटर ब्याज पीडितहरूले समस्या समाधान गरिदिन भन्दै पटक पटक आन्दोलन गर्दै आएका छन्। पछिल्लो समय काठमाडौँ केन्द्रित आन्दोलन गरेका पीडितहरूसँग सरकारले 5 बुँदे सहमतिपछि जाँचबुझ आयोग गठन गरेर काम थालेको छ।